नमस्ते आनेगा चे हो कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारकी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिका अधिकारी आजको एउटा नयाँ क्लासमा तपाईँहरू माझ उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म स्किप नगरी बुझेर कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नु नबुल्नुहोला साथै कहाँदेखि भएको छ त्यो पनि कमेन्टमा चाहिँ व्यक्त गर्न नभुल्नु होला यदि तपाईँ आजको क्लासलाई राम्रोसँग बुझ्न भएको छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नु होला र साथीहरू हेरिसकेपछि यदि तपाईँले यो भिडियोबाट केही सिक्नुभयो र तपाईँलाई चाहिँ यो भिडियो केही लाभ लिए जस्तो लाग्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब होला साथै लाइक कमेन्ट सेयर गर्न चाहिँ होला लागौँ आजको क्लासतर्फ आजको हाम्रो क्लासमा चाहिँ भिएसटीसँग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भिएसटीसँग धनी भनेर लेखेको छ भने त्यस्तै गरी अर्को पार्ट्समा चाहिँ यहाँनिर लेखेको छ भिएसटीसँग चाहिँ असआस अगाडि लगाएको छ असधनी आसदनी यस्धनी येस धनी वस्तनी भनेर है, है अब यो दुईवटा बिचमा चाहिँ के चाहिँ यिनीहरूमा फरक छ त यो दनी भनेको के हो र असआस यस हेस वस दनी भनेको चाहिँ के हो है यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई चाहिँ दुईवटा बिचको चाहिँ फरक चाहिँ पढाउनेछु साथी सामान्यतया चाहिँ यहाँनिर लेखेको छ माथि यो दनी भनेको चाहिँ भबमा र एडभव दुवैमा प्रयोग गर्न सकिन्छ भने यो नाउनसँग पनि लाग्छ के साथीहरू यो दनी भनेको है यो दनी भनेको चाहिँ हामी यसरी प्रयोग गर्न सक्छौँ भने यो अस आस यस हेस वस धनी भनेको चाहिँ साथीहरू भवसँग मात्रै लाग्छ एड एडबसँग लाग्दैन याद गर्नु होला मैले एकपल्ट के भने तपाईँहरूलाई यो कुरा याद गर्नु होला धनी भनेको नाउनसँग पनि लाग्छ भवसँग पनि लाग्छ एड एडबसँग पनि लाग्छ भने अस आस यस हेस व धनी चाहिँ भवसँग मात्रै लाग्छ अब हामी के चाहिँ सोच्नु पर्यो भने तपाईँहरूले भिएसटी प्लस अस आस यस हेस व स एर भनेर पढ्नुभयो भिएसट्री प्लस निक्का उनिक्का भनेको एकले भनेर पढ्नुभयो र भिएसट्री प्लस एडभपसँग न र उन्दे र भवसँग चाहिँ नन्दे भनेको चाहिँ जस्तै तर भनेर हामीले पढ्यौँ यो तिनवटाको अर्थ भएको जस्तै धनीले पनि आफ्नो आफ्नो सिचुएसन अनुसार चाहिँ असासियसेस वा धनी र धनीको चाहिँ त्यही अनुसारको चाहिँ यिनीहरूको जस्तै अर्थ लाग्ने गर्दछ अब यो चाहिँ कति बेला के अर्थ लाग्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईँहरूलाई डिटेलमा बुझाउँछु तर हामी चाहिँ योभन्दा पहिला चाहिँ यसबाट तपाईँहरूलाई कस्तो खालको प्रश्न चाहिँ सोध्न सक्छ त भनेर म तपाईँहरूलाई थोरै एकपल्ट प्रश्नहरू देखाउँछु है साथीहरू यहाँनिर मैले केही प्रश्नहरू चाहिँ तयारी गरेको छु तपाईँहरूले एकपल्ट यो प्रश्नहरू चाहिँ हेर्नुहोला र आफूले मनमा लागेको एन्सरहरू चाहिँ तपाईँ अनुमान चाहिँ गर्न सक्नुहुन्छ जस्तै यहाँनिर फर्स्टमा हेर्नुहोस् त छेसो खाप्सी भनेको चाहिँ सागसब्जीको मूल्य छाङ्ने गएको वर्ष गएको वर्ष सागसब्जीको मूल्य चाहिँ गएको वर्ष अनि ओरेनन साज यस सहयोग अहिले चाहिँ सस्तो भइदिएको छ अब सागसब्जीको मूल्य गएको वर्ष चाहिँ फिसादा भनेको महँगो थियो है अहिले के भइदिएको छ सस्तो भइदिएको छ अब यो प्रयोग गर्नको लागि चाहिँ फिसा धनी लगाउँदा ठिक हुन्छ कि फिस्सात्तनी लगाउँदा ठिक हुन्छ र अर्को कुरा यो पनि ख्याल गर्नु होला साथीहरू दनी भनेको चाहिँ नर्मल्ली पास्टमा नर्मल र त्यसैको असास हेस वस दनी भनेको त्यो पास्ट रूप भन्ने होइन यिनीहरूको फरक फरक ठाउँमा चाहिँ हामी युज गर्न सक्छौँ त्यो भएर चाहिँ कतै फेरि तपाईँहरूले गएको वर्ष चाहिँ यस्तो थियो भन्दा अगाडि चाहिँ असास लाग्ने हो कि भन्ने त्यो चाहिँ नसोच्नु होला यसको आफ्नो प्रयोग छ कतिपय साथीहरूले चाहिँ यसको एन्सर म अहिले भन्दिनँ है तपाईँहरूले आफै मनमनी चाहिँ सोच्नु होला यसको धनी लगाउने कि तनी भनेर त्यस्तै अर्को नम्बरमा छ छन अझै फार्म नुच नुत्के काजी इरुल म चाहिँ हिजो रातिसम्म राति ढिलासम्म काम हादनी र हेत्तनी फिगोने चाहिँ अति थकित छु भनेको छ त्यस्तै अर्को नम्बरमा छ छुमारे खोङने भनेको छ सप्तान्तमा पार्कमा खादनी खात्तनी सारामदुरी माना मानतरा गयो भनेको छ है धेरै थिए भनेर त्यस्तै अर्कोमा चाहिँ यहाँनिर छ ह्याङ यलसिमी दाजुले चाहिँ मेहनतसँग खङ्बु हादनी खङ्गु हेक्तनी हाफकेकेस भनेको छ साथीहरू म पढाइसकेपछि तपाईँहरूले यिनीहरूको एन चाहिँ एन्सर आफै चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ र आफै अनुमान पनि गर्न सक्नुहुनेछ लागौँ यसको चाहिँ केही कसरी प्रयोग गर्न सकिन्छ भन्नेतर्फ त्यसपछि अन्तिममा यी क्वेसनहरू एकपटक हामी फेरि हेर्दैछौँ तपाईँहरूलाई अलिकति सहज होस् भनेर मैले यहाँनिर चाहिँ अलग अलग गरेर यसरी राखेको छु साथीहरू दनी भनेको मैले अघि न पनि भने दनी भनेको भवसँग पनि लाग्छ एड भवसँग पनि लाग्छ नाउनसँग पनि इ र दनी इ दनी भनेको भवलेन्डिङ छ भने धनी भी धनी भनेको कन्सुनेन्ट एन्डिङ छ भने धनी भनेको भवे एन्डिङ छ भने नाउनसँग पनि प्रयोग गरिन्छ र भव र एडभ दुवैमा लगाउन सकिन्छ भने अस आस यस हेस वनी भनेको चाहिँ भवसँग मात्रै लाग्छ अब तपाईँहरूले मेन याद गर्नुपर्ने कुरा त के छ भने साथीहरू यहाँनिर मैले चारवटा यसरी चार चारवटा यिनीहरूको चाहिँ कसरी प्रयोग गर्ने भनेर यहाँनिर मैले लेखेको छु तपाईँहरूले यो चाहिँ हेर्नुभयो भने मजाले चाहिँ चा। के गर्न सक्नुहुन्छ छुट्याउन सक्नुहुनेछ हामी लागौँ सबैभन्दा पहिला एक नम्बरमा के लेखेको छ दनी भनेको कस्तो ठाउँमा प्रयोग गर्ने भनेर है हेर्नुहोला अगाडिको वाक्यको कर्ता अगाडिको वाक्यको भनेको चाहिँ यो एउटा कन्जक्सन हो सुरुको फर्स्ट वाक्य हुन्छ जस्तै कि यहाँनिर मानिलिनुहोस् यसरी यहाँनिर यो कन्जक्सन दनी जोडियो यतानी वाक्य छ यता नि वाक्य छ भने यसलाई अगाडिको वाक्य भनिन्छ यसलाई त्यो पछाडिको वाक्य भनिन्छ अगाडिको वाक्यको कर्ता जुन कर्ता सब्जेक्ट हुन्छ त्यो चाहिँ दोस्रो र तेस्रो पुरुष मात्रै हुन्छ यसमा दोस्रो र तेस्रो पुरुष हुन्छ प्रथम पुरुषमा लाग्दैन यानि कि प्रथम पुरुष भनेको के हो साथीहरू प्रथम पुरुष भनेको त पक्कै पनि याद गर्नु होला प्रथम पुरुष भनेको छ भनेको म ना भनेको म हो भने दोस्रो पुरुष भनेको उनी उहाँ होइन राम श्याम हरि है त्यसलाई चाहिँ हामी के भन्छौँ दोस्रो भन्छौँ प्रथम पुरुष भनेको म र म हो ममा लाग्दैन भनेपछि यो चाहिँ अन्य व्यक्तिहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ यो ग्रामर र त्यस्तै यसैले दुई नम्बरमा के भनेको छ अब यसको दुई नम्बरमा हेरौँ त्यसपछि हामी चाहिँ असमा जाउँला अगाडिको वाइके र पछाडिको वाइकेको कर्ता त एउटै हुनुपर्दछ यानि कि अगाडि म नै छ अगाडि म छैन र ना छैन भनेपछि पछाडिको वाइकेमा पनि त्यो हुनु भएन र अर्को कुरो अगाडि चाहिँ आवाजी भनेर छ भने त्यो सेन्टेन्स पछाडि पनि आवाजीकै बारेमा हुनु पऱ्यो है जस्तै कि छनुन यल्सिमी थुवनसिका यल्सिमी खङ्बु हादनी थुवानसिका इक्जाममे सिंहामे हाफकेकेस सायो है यसरी चाहिँ एउटै चाहिँ के हुनु पऱ्यो कर्ता हुनु पऱ्यो अगाडि र पछाडिको वाइक्यमा है यो चाहिँ याद गर्नु होला र प्रथम पुरुषमा लगाइँदो रहेनछ भनेर यो चाहिँ यसरी दुईवटा हामी के गर्यौँ यसलाई हेऱ्यौँ भने अस आस यस हेस वत्तनीमा चाहिँ के लेखेको छ भने अगाडिको वाक्यको कर्ता पहिलो पुरुष मात्र हुनुपर्दछ अगाडिको वाक्यको कर्ता पहिलो पुरुष अथवा प्रथम पुरुष भन्यो प्रथम पुरुष भनेको के हो छ र ना हो छ र ना जुन चाहिँ यता हुन हुँदैन भनेको थियो भने यहाँ चाहिँ हुनुपर्छ है जस्तै यहाँ पहिलोको वाक्यमा चाहिँ म नै हुनु पऱ्यो कि छ हुनु पऱ्यो कि नानै हुनु पऱ्यो म हुनु पऱ्यो भने दोस्रो र तेस्रो पुरुषमा लाग्दैन जस्तो रविजीले तुवानजीले हरिजीले गीतासी भनेर श्याम शङ्कर अथवा जोसुकै पनि हो त्यसरी चाहिँ पहिलो वाक्यमा अस आस यस यसेस वश धनिक राम्रो प्रयोग गरिँदैन र त्यस्तै गरी यहाँनिर से सेकेन्डमा भनेको छ दुई नम्बरमा के भनेको छ भने अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता जुन कर्ता हुन्छ दुईवटा वाक्यमा त्यो एउटै अथवा फरक पनि हुनसक्छ यानि कि यहाँ एजीले ए भन्ने एउटा व्यक्ति हो एजीले अथवा यहाँनिर टुआनजी चाहिँ इक्जाममा पास भएर रियनजी खुसी भयो लेख्न पाइयो टुआनजी इक्जाममा पास भएर खुसीको भयो रियान भयो ए भन्ने व्यक्ति इक्जाममा पास भयो भने बी भन्ने खुसी भयो गराउन मिल्यो तर हाम्रो यो यताको दनी भन्नेमा चाहिँ ए भन्ने व्यक्ति पास भएर ए नै खुसी भयो भन्नु पर्थ्यो बी खुसी भयो मिल्दैन है त्यो चाहिँ यसमा मिल्दो रहेछ अगाडिको वाक्य र पछाडिको वाक्यलाई फरक पार्न सकिन्छ तर अगाडिको वाक्य जहिले पनि प्रथम पुरुष नै हुनुपर्छ जस्तै म आउनु पऱ्यो है त्यो कुरा भनेको छ अब हामी त्यस्तै गरी साथीहरू लाग्छौँ तिन नम्बरमा यसको धनीमा जाउँ है अब फेरि हामी धनीमा फ्यान भनेको छ साथीहरू यहाँनिर है तिन नम्बरले फेनवा भनेको छ चार नम्बरले इयु भनेको छ यो कुरा चाहिँ एकदम याद गर्नु होला साथीहरू जस्तो ययु भनेको त अर्को असासिया शेष धनीमा पनि छ यसमा पनि छ मेन कुरा भनेको यो फेनवा भनेको के हो पहिला बुझौँ है अगाडिको वाक्य हेर्नुहोस् है अगाडिको वाक्य र पछाडिको वाक्य ठिक विपरीत अर्थ लाग्छ भने भनेको अगाडिको वाक्य र पछाडिको वाक्यको अर्थ फरक छ यो लिनुहोस् यहाँनिरबाट एउटा यसलाई अलिकति बुझाउनुलाई मैले जस्तै यो एउटा सेन्टेन्स हो यहाँ धनी लाग्यो भने यसलाई अगाडिको वाक्य भनिन्छ यसलाई पछाडिको वाक्य भनिन्छ अगाडिको वाक्यमा चाहिँ के छ साथीहरू जस्तै कि अगाडिको वाक्यमा फिगा छ भने यताको वाक्यमा त्यसको ठ्याक्कै विपरीत माग्ता हुनु पर्यो के हुनु पर्यो माग्ता हुनु पर्यो है यसरी यहाँ पानी परेको छ यहाँ के छ सफा छ त्यस्तै यहाँनिर चाहिँ छुप्ता भनेर राखेको छ भने ठ्याक्क त्यसको विपरीत यतातिर फेरि थप्ता भनेर हुनु पऱ्यो अरे हो नि फेनवा भनेको त्यस्तो परिवर्तन हुनु पऱ्यो अरे है यो नम्बर तिनमा याद गर्नु होला त्यस्तै अर्कोमा छ इयु भनेर लेखेको छ चार नम्बरमा इयु भनेको छ कारण है कारण भनेको कस्तो त दोस्रो वा तेस्रो व्यक्तिकै कारणले देखा पर्ने कुनै कारण अब जस्तै कि तुवानजीले यसो गरेर तुवान्जीले चाहिँ यस्तो भयो भन्नु पऱ्यो जस्तै मैले गरेर भन्ने चाहिँ हुनु भएन है जस्तै कि थुआन्सिगा यल्सिमी खङ्बु हादनी थुआनसिगा यलसिमी खङ्बु हादनी सिंहामे हापक्य खेसायो हुनु पऱ्यो व्यक्ति यो भनेको प तेस्रो अथवा दोस्रो व्यक्ति हुनु हुनुपऱ्यो त्यहाँनिर छ र ना प्रयोग गर्न पाइएन यो अघि नदेखि पनि मैले यहाँनिर दनीमा भनिरहेको छु साथीहरू भने त्यस्तै अब हामी चाहिँ अस आस यस यसेष वत्तनीको तेस्रो नम्बरमा जाउँ माथि त हामीले पढिसक्यौँ कुनै क्रियाकलाप गरेपछि थाहा हुने सत्य कुनै पनि क्रियाकलाप अथवा कार्य गरिसकेपछि थाहा हुने सत्य भनेको छ अहिले हामी इक्जाम्पलबाट पनि यसलाई अलिकति डिटेलमा हामी बुझ्छौँ अहिले चाहिँ मैले के भने तपाईँ कुनै पनि एउटा कार्य गर्नुभयो मानिलियन्स बिहान हस्पिटल जानुभयो त्यहाँ गएपछि मात्र तपाईँलाई थाहा भयो त्यहाँ ढोका बन्द थियो है हस्पिटल गएको थिएँ ढोका बन्द थियो पार्कमा गएको थिएँ मानिसहरू धेरै थिए भनेको कुनै पनि कार्य गरिसके पछाडि त्यसको सत्य कुरा थाहा पाउनु पाउनुहुन्छ भने त्यति बेला पनि यस आस आस वत्तनी प्रयोग गरिन्छ दनी होइन यो याद गर्नु होला बुँदाहरू तपाईँहरूले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अब हामी जाउँ चार नम्बरमा इयु भनेको छ भर्खरै हामी दनीमा पनि इयु पढेका थियौँ तर साथीहरू त्यहाँ हामी के पढेका थियौँ दोस्रो वा तेस्रो व्यक्तिको यु पढेका थियौँ भने यहाँ चाहिँ आफू अथवा पहिलो व्यक्तिको यो आफ्नो अथवा पहिलो व्यक्तिको जस्तै छनुन् यलसिमी खोङ्बु आदनी हेत्तनी छनुन् यल्सिमी खोङ्बु हेत्तनी सियामे हाफ के के छ मैले इक्जाममा मेहनतसँग पढेको भएर चाहिँ पास भएँ भन्ने हो भने यहाँ तुवानले मेहनतसँग पढेको भएर पास भयो भन्ने हुन्थ्यो ध्वनिमा भने अस आस यास हेजो वत्तनीमा चाहिँ मैले मेहनतसँग पढेर भन्ने हुने पो है अब यहाँनिर यसरी चाहिँ तपाईँहरूले यो त एउटा के हो त भन्दा यसरी चाहिँ यसको परिभाषा मात्रै हो साथीहरू अब म एक एक गरेर यो दुइटैतिरको लागि चाहिँ म अलिकति तपाईँहरूलाई व्याख्यासहित इक्जाम्पलहरू बनाएर र ती इक्जाम्पलहरूको पनि व्याख्या गरेर म देखाउँछु यो चार्टलाई चाहिँ तपाईँ स्क्रिन गर्नुपर्ने छ भने एकपल्ट यसलाई चाहिँ स्क्रिन गर्न सक्नुहुन्छ है यो स्क्रिन चाहिएको छ भने गर्न सक्नुहुन्छ हेरौँ एक्जाम हामी अब त्यसपछि दनीमा हेर्छौँ है यहाँनिर माथि देख्न सक्नुहुन्छ यहाँनिर दनी भनेको छ अस आस धनी एकछिनपछि पढ्छौँ भने दनीमा हेर्नुहोस् र यहाँनिर मैले तपाईँहरूलाई भर्खरै चारवटा चाहिँ यिनीहरूको चा चारवटा प्रकारहरू कुन कुन ठाउँमा चाहिँ दनी प्रयोग गर्न सकिन्छ भनेर भर्खरै भनेको थिएँ के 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 भनेको थिएँ साथीहरू हेर्नुहोस् त अगाडिको वाक्यको कर्ता दोस्रो र तेस्रो पुरुष मात्रै हुनुपर्छ प्रथम पुरुषमा लाग्दैन भनेको थिएँ यहाँले लेखेको छ र अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता एउटै हुनुपर्छ भनेको थियो यो पनि यहीँ लेखेको छ भने त्यस्तै गरी इयु र फ्यान वा भनेर लेखेको छ यहाँनिर इयु भनेको कारण दोस्रो वा प दोस्रो वा तेस्रो व्यक्तिले कुनै पनि काम गरेको त्यसबाट देखा पर्ने कारण र अगाडिको वाक्य र पछाडिको वाक्य ठिक विपरीत हुँदाखेरि भनेर लेखिएको छ भने यहाँनिर चारवटा मध्ये देख्न सक्नुहुन्छ साथीहरू एक दुई तिनमा चाहिँ मार्क गरेको छ है एक दुई तिनमा मार्क गरेको छ चारमा गरेको छैन यानि कि तपाईँहरूले एक र दुईको इक्जाम्पल एक र दुईको इक्जाम्पल यहाँ पाउनुहुन्छ भने तिन नम्बरको इक्जाम्पल यहाँ पाउनुहुन्छ यो चार नम्बरको इक्जाम्पल यहाँ लेखिएको छैन अर्को पेज खोलेर म देखाउने छु पहिला हामी यो एक दुई तिनलाई बुझौँ एकले र दुईले त एउटै कुरा भनेको छ के भनेको छ वाइकेको जुन कर्ता छ त्यो चाहिँ प्रथम पुरुष हुनु पर्छ र सेकेन्ड वाइकेको कर्ता पनि सेम त्यही नै हुनुपर्छ अर्को कर्ता हुन हुँदैन एकदम ध्यानसित बुझ्नु होला यसले के भनेको थङ्सेङी यलसिमी खोङ्बु हादनी है थङसेङी भनेको भाइले मेहनतसँग अध्ययन गरेकोले थङसेङ सियामकै के छ भाइ चाहिँ इक्जाममा पास भयो अब यहाँनिर मैले तपाईँहरूलाई अघि नै पनि भनेको थिएँ साथीहरू यो अस्वास निक्का उनिक्का र उन्देको जस्तै अर्थ लाग्ने भयो अब यसलाई खोङ्बु हादनी लेखेको ठाउँमा तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ खोङ्बु हेस पनि त लेख्न सक्नुहुन्छ साथीहरू फोङबु हेछ भाइले मेहनतसँग अध्ययन गरेर इक्जाममा भाइ पास भयो हो भाइले मेहनतसँग अध्ययन गरेर भाइ इक्जाममा पास भयो यसरी पनि लेख्न सक्नुहुन्छ हो फोङसेङ अब यहाँनिर के भनेको रहेछ त अगाडिको वाक्य पछाडिको वाक्य पनि प्रथम पुरुष हुनुहुन्न म हुन भएन कि यहाँ भाइको लागि लेखिदियो र अगाडि पनि पछाडि पनि बा सेन्टेन्समा चाहिँ के हुनु पऱ्यो सब्जेक्ट एउटै हुनुपऱ्यो यानि कि कर्ता एउटै हुनुपऱ्यो कि प्रथम हुनु भएन दोस्रो भाई भाई। कि र तेस्रो चाहिँ जो भए पनि भयो त्यस्तै छनुन् यलसिमी खङ्गु हादनी मैले मेहनतसँग अध्ययन गरेर छनुन हाफके हापकेक सयो म एक्जाममा पास भन्न पाउनुहुन्न हेर्नुहोस् त यहाँ इन्टु लगाएको छ यसरी भन्न पाइएन किनकि यहाँ छनुन नुन राख्न पाउनुहुन्न तपाईँ है छनुन राख्न चाहिँ पाउनुहुन्न ओके कि मैले बुझ्नुभयो नि यो सेकेन्ड नम्बरको सेन्टेन्स किन बिग्रिएको रहेछ छनुन भएर बिग्रिएको रहेछ किनकि छनुन प्रयोग गर्न पाइएन फर्स्ट वाक्य किन मिल्यो त भन्दा यहाँनिर चाहिँ माथि तपाईँहरूले एक को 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 पुर को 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 र दुईमा के भनेको छ वाक्यको अगाडिको कर्ता दोस्रो वा तेस्रो पुरुष हुनुपर्छ प्रथम पुरुषमा लाग्दैन भनेको थियो यहाँनिर यो प्रथम पुरुष हो त्यही भएर लागेन है र अगाडि र पछाडिको वाक्य कर्ता एउटै हुनुपर्छ यहाँनिर कर्ता एउटै छ त्यही भएर सेन्टेन्स मिलेको छ अब साथीहरू हामी जाउँ तिन नम्बरमा यहाँनिर तिन नम्बरमा हेर्नुहोस् त के भनेको छ तिन नम्बरमा इयु भनेको छ कारण दोस्रो वा तेस्रो व्यक्तिको कारणले कुनै पनि कार्य देखा पर्छ चा। अथवा चाहिँ कारण देखा पर्छ भने त्यस्तो बेलामा चाहिँ यसको प्रयोग गर्न सकिन्छ तर मैले यसो गरेर होइन कि श्यामले यस्तो गरेर हरिले त्यसो गरेर भनेर गरे चाहिँ यहाँनिर भन्न सक सकिने भयो है जस्तै कि नुना गा भनेको दिदीले थनुल मौदा भनेको पैसा जम्मा गर्नु थनुल मौदनी पैसा जम्मा गरेर सुदोए ताङुल सास राजधानीमा जग्गा किन्नुभयो अब यहाँनिर कारण के छ त भनेको यहाँनिर देख्न सक्नुहुन्छ नुनागा थनोल म म उदा भनेको जम्मा गर्नु यसलाई हामीले के चाहिँ गर्न सकियो म आशा म आशा अथवा म उनीका पनि लेख्न सकिन्छ दिदीले चाहिँ पैसा जम्मा गरेर सुदोए ताँगुल सासयो राजधानीमा चाहिँ घर किन्नु भयो सरी जमिन जा, किन्नु भयो खु छिङ्गुन यल्सिमी खोङ्बु आदानी त्यो साथीले चाहिँ मिहानसँग अध्ययन गरेर यलसिमी खङ्गु हादनी उहिवेससायो डक्टर भयो त्यो साथी के भयो डक्टर भयो मिहानसँग अध्ययन गरेर है त्यो साथीले चाहिँ के गयो छिङ्गुए फेगा आफू धनी फेङ्गुने खास सायो छिङ्गुए फेगा आफूधनी साथीको पेट दुखेर हस्पिटलमा गयो साथीको पेट दुखेर भनेको यहाँनिर चाहिँ सबै सेन्टेन्सहरूमा तपाईँ के देख्नुभयो प्रथम पुरुष छैन दोस्रो र तेस्रो चाहिँ पुरुषको प्रयोग गरिएको छ र अनि अर्को कुरा चाहिँ यहाँनिर के छ त भन्दा पहिलो वाक्य र दोस्रो वाक्यको कर्ता एउटै छ है अब त्यस्तै यहाँनिर फेनवा भनेको छ यो फ्यान भनेको कस्तो हो त्यसतिर पनि हामी लागौँ है नम्बर चारमा यहाँनिर फ्यानवा लेखेको छ फेनवा भनेको अगाडिको वाक्य र पछाडिको वाक्य ठिक विपरीत हुँदाखेरि भनेको छ अब यो कस्तो हो त नि ठिक विपरीत हुने भनेको जस्तै ढालसीका आछी मेन भनेको मौसम बिहानमा चाहिँ छुप्तनी जाडो थियो नाचेनन् तातो थियो तर दिउँसोमा चाहिँ हामीले जस्तै अघि नै मैले भनेको थिएँ नि तर भन्न सकिन्छ यस्तोमा नुन्देको प्रयोग गरेर भनेर मैले भनेको थिएँ है नुन्दे नर उन्दे है ढालसीका आछी मेनन छुप्तनी मौसम बिहानमा चाहिँ जाडो थियो तर नाचेनन् तातु थियो दिउँसोमा चाहिँ न्यानो छ बिहानमा जाडो थियो दिउँसोमा न्यानो छ त्यसै गरी आगिनन आक्का छाधनी चा बच्चा चाहिँ एकछिन अघि सुतेको थियो तर इरन आयो अहिले चाहिँ उठेको छ चा। है आवाजीका थुदाल छन् काजी थाम्बेरुल बेरुल बुबाले दुई महिना पहिलासम्म चुरोट पिउनु हुन्थ्यो तर छिगुमुन थाम बेरुल कुन कुनसहयोग अहिले चुरोट छोड्नु भयो थाम बेरुल कुन्था भनेको कु चुरोट छोड्नु भनेको हुन्छ है थाम्बेरुल बेरुल कुन्था भनेको कु चुरोट छोड्नु भन्ने हुन्छ सुफिका सिनन मेउन ओम्सिगुल मोक् मगत त नि सुफिकाजीले पिरो खाना खानु हुने थिएन इजेनन छाल मगायो अहिले चाहिँ राम्रोसँग खानुहुन्छ अब हामी योबाट के चाहिँ बुझ्यौँ यहाँनिर चाहिँ विपरीत बिहानमा मौसम जाडो थियो अहिले मौसम न्यानो छ यसको के भयो त्यसको विपरीत अर्थ भयो हो ठ्याक्कै विपरीत अर्थ लायो बच्चा सुतेको थियो अहिले उठेको छ विपरीत अर्थ भयो चुरोट पहिला पिउनु हुन्थ्यो अहिले चुरोट छोड्नु भयो त्यसको ठ्याक्कै विपरीत भयो पिरो खाना खानु हुने थिएन अहिले राम्रोसँग खानुहुन्छ ठ्याक्कै विपरीत भयो गरेर हामी यसरी चाहिँ धनीका चारवटा कुराहरू चाहिँ यहाँनिर पढ्यौँ साथीहरू के के पढ्यौँ त एकपटक फेरि जब हेर्नुहोस् त अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता एउटै हुनुपर्छ पर प्रथम पुरुषमा लाग्दैन दोस्रो र तेस्रो पुरुष हुनुपर्छ त्यस्तै कारण देखाउने बेलामा कारण पनि दोस्रो पुरुषकै पहिलो पुरुषमा लाग्दैन भनेर पढियो भने एउटा चाहिँ यु र एउटा फेनवा भनेको छ यही सम्झिनु भयो भने हुन्छ तपाईँ मेन यहाँनिर पर्ने तिनवटा मात्र टपिक छ कि एउटा भनेको प्रथम पुरुषमा नलाग्ने भन्ने याद गर्नु पऱ्यो है प्रथम पुरुषमा लाग्दैन प्रथम पुरुषमा लाग्दैन धनी भनेको प्रथम पुरुषमा लाग्दैन र ययु र फेनवा भनेर सम्झिनुभयो भने यु एउटा ययु त्यो प्रथम पुरुषकै को लागि हुनुभएन यु पनि दोस्रो तेस्रो पुरुष हुनु पऱ्यो फेनवा भनेको वाक्य ठ्याक्क विपरीत हुँदा पहिलाभन्दा वाक्य ठ्याक्क विपरीत हुने बेलामा आश आश अब हामी असआस यस हेष वत्तनीमा जाउँ है अब त्यस्तै यहाँनिर चाहिँ तपाईँहरूले असआसियसेष वत्तनीमा मैले अघि नै तपाईँहरूलाई भनेको जस्तै यहाँनिर चारवटा कारण छ यसको पनि अगाडिको वाक्य र पछाडिको वाक्यको पुरुष चाहिँ प्रथम पुरुषै हुनुपर्छ पहिलो पुरुष हुनुपर्छ र दोस्रो र तेस्रो पुरुषमा लाग्दैन प्रथम पुरुष हुनु पऱ्यो यसमा प्रथम पुरुष भनेको के हो छ र ना हो छ र ना चाहिँ हुनु पऱ्यो र अगाडि र पछाडिको वाक्यको कर्ता एउटै अथवा फरक पनि हुनुपर्छ अघि न एउटै हुनुपर्छ भनेको थियो भने अहिले चाहिँ के भनेको छ फरक पनि हुनसक्छ है जस्तै म इक्जाममा पास भएर बुबा खुसी हुनुभयो सक्छ कि है त्यसरी चाहिँ फरक हुनसक्छ भनेको छ भने कुनै क्रियाकलाप यहाँ तिन नम्बरको चाहिँ हेर्नुहोस् त कुनै क्रियाकलाप गरिसके पछाडि त्यसबाट कुनै पनि कुरा ज्ञान सत्य कुरा थाहा हुन्छ भने भनेको छ तिन र चारलाई अहिले मैले चाहिँ एकछिनपछि अर्को पेजमा देखाउने छु यहाँ चाहिँ एक र दुईको हेरौँ है यहाँ माथि हाइलाइट पनि गरेको छ एक र दुईलाई एक र दुईको एकको दुईवटा इक्जाम्पल दुईको दुईवटा इक्जाम्पल भनेर तल लेखेको पनि छ पहिला एकको हेरौँ है छनन् अझै नुत्के काजी इरुल हेत्तनी है इरुल हेत्तनी मैले हिजो ढिलासम्म काम गरेर नमो फिगो चाहियो अति थकिच्छु छनु अझै नुत्के काजी इरुल हेस हामी त्यो ठाउँमा के लगाउन सक्छौँ नुत्के काजी इरुल हेस छनुन अझै नुत्के काजी इरुल हेस नमु फिगोन आम्निँदा छनुहुन् अझै नुत्के कारुल हिरु नुत्के काजी हिरुलेत्तनी नमु फिगोन आम्निँदा दुई नम्बरमा छेगा खफिरुल मास्यत तनि छेगा खफिरुल मास्यत तनि छाल छाल छु इसोनिँदा मैले कफी राम्रोसँग पिएर राम्रोसँग सुत्न सक्छु कफी पिएर मैले कफी पिएर रा, राम्रोसँग सुत्न सक्छु छनौँ ख फिरुल मा छाल छाल सु मैले कफी पिएर रा, राम्रोसँग सुत्न सक्छु जहाँनिर चाहिँ मासिधालाई मास्यास भनेर लेख्न सकिन्छ यही ठाउँमा है मास्यास लेख्न सकिन्छ है त्यस्तै अब हामी यहाँनिर दुई दुई लेखेको छ साथीहरू यो दुई दुई लेखेको यसको लागि अब अब दुई नम्बरले के भन्छ अगाडिको वाक्य र पछाडिको वाक्यको कर्ता एउटै अथवा फरक पनि हुनसक्छ भनेको अघि न चाहिँ कर्ता एउटै चाहि थियो तुवानजीले मेहनतसँग पास भएर तुवान चाहिँ मेहनतसँगबाट तुवानै पास भयो भन्ने थियो यहाँ चाहिँ के छ छेगा यलसिमी खोङ्बु हेत्तनी छेगा यलसिमी खोङ्बु हेत्तनी मैले मेहनतसँग अध्ययन गरेर फुमोनिमी खिप्पयो आमा खुसी हुनुहुन्छ हेर्नुहोस् त यहाँ चाहिँ फरक वा यहाँ छ छेगा भन्ने छ यहाँ फु मनिम भन्ने छ भनेको कर्ता के भयो यसरी फरक पनि भयो नि त कर्ता है कर्ता फरक भयो यहाँ छेगा सन्से निम्के मुरफात्तानी मैले सरलाई सोधि हेरेको थिएँ छेगा सनसे नेमके मुरफात्तानी मैले सरलाई सोधि हेरेको थिएँ सन्सेङ निमी मोरुन्दागो दागो सरले चाहिँ थाहा छैन भनेर भन्नुभयो सन्सेङ्गी मरुन दागो आम् नि दा सरले थाहा छैन भनेर सो भन्नुभयो मैले चाहिँ सोधेँ तर सरले के भन्नुभयो थाहा छैन भनेर भन्नुभयो यानि कि हामीले चाहिँ यहाँनिर एक र दुईमा राखेको कुराहरू चाहिँ पढ्यौँ है एक र दुईमा राखेको कुराहरू पढ्यौँ अब तिन र चारमा जाउँ एकपट्टि त्यस्तै गरी अब यहाँनिर तिनको हामी यहाँनिर तिनमा देख्नु सक्नुहुन्छ हाइलाइट गरेको छ तिनको हामी अब पढ्दैछौँ कुनै पनि क्रियाकलाप गरिसकेपछि त्यसको सत्य कुरा थाहा पाइन्छ भने त्यति बेला प्रयोग गरिन्छ भनेको चा छ कस्तो हो त नि त्यो कुरा छुमारे खोने खात्त नि सप्तान्तरमा पार्कमा गएँ सारामदोरी मानस चाहियो मानिसहरू धेरै थिए अब यसले भनेको के हो खउने खास चाहियो खुरीको आरास चाहियो खोरी गो आर मेन कुरा चाहिँ तपाईँहरूले खुरीको आरास चाहियो हो यो चाहिँ खुरीको गो आरसायो खुरी आरस अनि थाहा पायो सारामदुरी मानि इसयोग मानिसहरू अति धेरै थिए पार्कमा गएँ अनि बल्ल मैले थाहा पाएँ खोरीको आरस हो सारामदुरीमा नि इस्यो छुमारे खउने खात्ता नि सारामदोरी सारमदुरी सयो सप्तान्तमा चाहिँ पार्कमा गएको थिएँ मानिसहरू अति धेरै थिए भनेको त्यो मानिसहरू धेरै चाहिँ उसले उहीँ गएपछि थाहा पायो कि है त्यस्तै अर्कोमा हेरौँ थोसो गाने खात्तनी छारिका अप्तरा गयो थोसो गाने यानी यहाँनिर एउटा ग्रामर अर्को पनि यानी यहाँनिर के भनेको छ थरा गयो थरा गयो यसको अर्थ हुन्छ रहेछ कुनै पनि कार्य आफूले अनुभव ख्यङ हम गरिसके पछाडि जस्तै कि ख्यङ हम भनेको कोरियन भाषा पढ्न गयो कोरियन भाषाको एक्जाम दिन गयो आङ्गुको नुरेक्सियमी अरेप्ता गयो कोरियन भाषाको इक्जाम त गाह्रो हुँदो रहेछ है यानि कि उसले भोगिसकेपछि अनुभव गरिसकेपछि यस्तो हुँदो रहेछ भनेर भन्ने बेलामा व्यक्त गर्ने बेलामा डहोराएको प्रयोग गरिन्छ दोहोऱ्या गयो थोसो गाने भन्छ यसले पुस्तकालयमा गएँ छारीका हप्तोरा गयो सिट त रहेन छ त बिहान पुस्तकालयमा गयो मान्छे सिट त रहेन छ यसलाई हामी के पनि भन्न खुरीको हारा हो छारिगा अप्तरा गयो थो सगनमा गएँ अनि थाह पाएँ कि सिट रहेन छ थो सगनमा गएँ अनि थाहा पाएँ कि सिट चाहिँ रहेन छ है यसरी चाहिँ हामी यसलाई पनि कुनै पनि काम कुनै पनि ह्याङदोङ चाहिँ हान वे अल्गो इसुम इसोमुल नाथा नै गिँदो हामी भन्छ कि कुनै पनि काम गरिसके पछाडि कुनै पनि क्रियाकलाप गरिसके पछाडि क्रियाकलाप गरेपछि थाहा हुने कुरा कुनै पनि क्रियाकलाप गरिसकेपछि त्यसबाट चाहिँ थाहा हुने कुरा कुनै पनि क्रियाकलाप गरिसके पछाडि थाहा हुने कुरा अब हामी जिउ चार नम्बरमा जाउँ यु भनेको छ यसमा जाउँ है त एक चार नम्बरको यु भन्छ आफू अथवा पहिलो व्यक्तिले कुनै पनि काम गरेर देखा पर्ने कारण अघि नै हामी दोस्रो व्यक्तिको लागि पढेका थियौँ केमा ध्वनिमा जा ध्वनिमा भनेको चाहिँ दोस्रो व्यक्तिको लागि पढेका थियौँ भने यसमा चाहिँ पहिलो व्यक्ति छ अथवा नाको लागि पढ्दैछौँ हामी है जस्तै छेगा यलसिमी खोङबु यतानी मैले मेहनतसँग पढेकोले सियामए सङ्गोङ यस छेगा यलसिमी खङ्बुएछ सियामे आपकेक यसो सङ्गोङ यस मैले मेहनतसँग पढेर चाहिँ इक्जाममा पास भएँ यसलाई के भन्न सकिन्छ यल्सिमी खङ्गु हेस सङ्गोङ हेसायो यल्सिमी खङ्गु हेस सङ्गोङ हेसायो अझै सुरुल मानी मास्यात्ता नि हिज रक्सी धेरै पिएकोले मरिगा आफायो ठाउँको दुखेको छ सुरुल मास्या मरिगा आफ आयो सुरुल मास्या छ मरिगा आफायो यो चाहिँ टोटली के हुने भयो छ अथवा नाको लागि है छ अथवा नाको लागि यस्तै दनीमा चाहिँ हामी दोस्रो व्यक्तिको लागि प्रयोग गरेका थियौँ यसरी चाहिँ मैले यहाँनिर तपाईँहरूलाई चार चारवटा कुराहरू प्रयोग गरेर चाहिँ यो धनी र अस अस्स्य सेस्वस्थ धनीको चाहिँ चार चारवटा यसरी चार चारवटा चार चाहिँ तपाईँहरूलाई प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा बुझाइसकेको छु पक्कै पनि तपाईँ एकैपटकमा बुझ्नु भएन भने भिडियोलाई दुईपटक हेर्ने कोसिस गर्नुहोला दुईपटक दुई भिडियो हेर्नुभयो भने तपाईँले मजाले चाहिँ यो ग्रामर बुझ्नुहुनेछ र अब हामी सबैभन्दा सुरुमा जुन क्वेसनहरू गरेका थियौँ त्यो क्वेसनहरू चाहिँ एकपटक हेरौँ है त अब चाहिँ तपाईँहरूले छुट्याउनु सक्ने कि नसक्ने है त साथीहरू फर्स्टमा माथि हेरौँ है यो क्वेसन हेरौँ है छेसो खाप्सी छाङ्न नै ओरेन साज्यास हो अब यो सागसब्जीको मूल्य चाहिँ गएको वर्ष सा फिसादा महँगो फिसात्तानी यो पनि महँगो है फिसात्तानी फिसादा अब अहिले चाहिँ के भयो सस्तो भइदिएको छ पोहोर के थियो महँगो थियो इक्जाममा यसरी दुइटा कोही अप्सन त आउन्न मैले तपाईँहरूलाई दही गरामर मिनिङ भन्दा पनि गरामर मात्र छुट्याउनको लागि दुईवटा राखेको है अब के चाहिँ भयो साथीहरू गएको वर्ष चाहिँ फी सादा महँगो थियो यसले चाहिँ साथीहरू गत वर्ष सागसब्जी चाहिँ महँगो थियो है महँगो थियो अहिले के भयो सस्तो भइदिएको छ भनेपछि चाहिँ यसलाई हामीले जस्तै अघि न त्यहाँ फ्यान वा भनेर पढेका थियौँ त्यसमा चाहिँ जहिले पनि दनीको प्रयोग गरिन्छ तपाईँहरूले अनुमान गर्नुभएको पनि के थियो होला एक नम्बर अनुमान गर्नुभएको थियो होला यसको एन्सर पनि के हुने भयो एक नै हुने भयो कसरी एक हुने भयो त साथीहरू गएको वर्ष सस्तो थियो महँगो थियो अहिले सस्तो भइदियो यसलाई चाहिँ हामी फेनमा परिवर्तन टोटल्ली चाहिँ के भन्छौँ यसलाई चा? चाहिँ ठ्याक्क विपरीत भएको भनिन्छ है त्यस्तै अर्को सेन्टेन्समा हेरौँ यहाँ पनि तपाईँहरूले अनुमान लगाएअनुसार मिल्छ कि नै छनुन अजे फाम लुत्के काजी इरुल हादनी हेत्तनी नमुफीको नेसायो भनेको छ है यहाँनिर पनि साथीहरू तपाईँहरूले के देख्न सक्नुहुन्छ चा। प्रथम पुरुष भनेको छ यो प्रथम छनुन भनेको छ त्यस्तो बेलामा द अस आस लगाउने कि धनी मात्रै लगाउने त्यस्तो बेलामा पक्कै पनि अस आस धनी लगाइन्छ हामी भर्खरै पढेका छौँ तपाईँले अनुमान गरेको पनि त्यही थियो होला त्यस्तै अर्को नेक्स्ट तिन नम्बरको क्वेसन हेर्नुहोस् छुमारेनन् खोङने खादनी खात्तनी सारमदुरी मान्त राग हो यो पनि हेरिसकेका छौँ अघि नै भर्खरै है पार्कमा मान्छेहरू चाहिँ अब यसलाई चाहिँ हामी के भन्न सक्छौँ गइसके पछाडि आफूले अख्याङ हम भनेको चाहिँ तपाईँ अनुभव गरिसक्नुभयो अनि के भयो आरासयो थाहा पाउनुभयो तपाईँ पार्कमा जानुभयो है गइसके पछाडि तपाईँलाई थाहा भयो त्यहाँ मानिसहरू धेरै थिए त्यस्तो बेलामा खात्तनी अत्तनी अत्तनी यत्तनी हेत्तनी लगाइन्छ र त्यस्तै गरी अर्को छ यहाँनिर हेङी यलसिमी भनेको दाईले चाहिँ मिहानसँग हाप्केकेसा खु हादनी खङ्बु हेत्तनी दाईले भनेको भएर यहाँनिर चाहिँ दाई भनेको चाहिँ दोस्रो दोस्रो पुरुषको लागि चाहिँ जहिले पनि धनीको प्रयोग गरिन्छ असास धनीको प्रयोग गरिँदैन है यसरी चाहिँ अब पनि तपाईँहरूले इक्जाममा यस्तो खालको क्वेसन आयो भने मजाले मिलाउन सक्नुहुनेछ है चा, त्यो चाहिँ हामी कामना गरौँ र अब आजको क्लास चाहिँ तपाईँहरूले टोटल भिडियो हेरिसक्नु भएको छ तपाईँलाई आजको क्लास कस्तो लाग्यो तपाईँले बुझ्नुभयो भएन र कहाँदेखि हेर्नुभएको छ कृपया सल्लाह सुझाव सहित कमेन्ट गर्न नबोल्नुहोला अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ भने सब्सक्राइब गर्नुहोला म भने कोरियन भाषा प्रशिक्षक शालिका अधिकारी विदा हुन्छु नमस्ते